एकदमै तपाईँहरूको अभिनय एकदम राम्रो लाग्यो हामीलाई है। हामी यति हतार हतार गरेर आज आएको थियौँ। यो तपाईँहरूको मदन कृष्ण दाई, हरिवंश दाई, किरण केसी दाई, उहाँहरूको फिल्म हामीले देख्न पायौँ। आज धेरै पछि हामीले एउटा फिल्म देख्न पायौँ। हामीलाई धेरै आनन्द लागेको छ आज। एकदमै राम्रो, द्याट वाज सो इन्ट्रेस्टिङ। एकदम राम्रो छ यो फिल्म चाहिँ, एकदम राम्रो छ होइन। अब यो तराईमा अब दहेज प्रथा छ नि, त्यसको बारेमा चाहिँ अब घटाउनु पर्छ अब त्यस्तो भन्नेमा छ। एकदम राम्रो लाग्यो, एकदम एकदम धेरै राम्रो। कस्तो लाग्यो मुभी? एकदमै राम्रो लाग्यो मुभी चाहिँ। हस् एकदम राम्रो लाग्यो। एकदम राम्रो छ। हजुर ल, कस्तो लाग्यो मुभी दिदी? राम्रो छ, राम्रो छ। हजुरलाई कस्तो लाग्यो नि? राम्रो लाग्यो, राम्रो लाग्यो। कस्तो लाग्यो मुभी? एकदमै राम्रो लाग्यो। फोटो खिच्दै बोल्दै जीवन भाइ, लास्टमा त खुट्टा बजाएर हाँस्यो, कस्तो अनएक्सपेक्टेड के। कस्तो राम्रो, धन्यवाद। राम्रो लाग्यो, एकदम राम्रो छ, एकदम राम्रो लाग्यो, धेरै नै राम्रो, एकदम ठिक छ, एकदम एकदम राम्रो लाग्यो। जता पनि तनाव, कि जता पनि तनाव अगाडि। एकदम राम्रो लाग्यो, एकदमै राम्रो, राम्रो राम्रो लाग्यो, ठिक छ। एकदम रमाइलो लागिरहेछ, राम्रो लाग्यो, राम्रो, एकदम एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो छ फिल्म, एकदम राम्रो छ, सही लाग्यो, राम्रो छ, राम्रो छ, एकदमै राम्रो छ, एकदम। एकदम राम्रो छ, एकदम हँसाउँछ, एकदमै रमाइलो लाग्यो। थोरै सेन्टी चाहिँ भयो।
तर रमाइलो छ राम्रो लाग्यो फिल्म ठिक छ हेर हामी त अब हेर्ने अब हेर्ने होइन अब अहिले जय नेपाल हलमा छौँ अहिले हामी जय नेपाल हलको आठ बजे सो सिद्धिएको देखिहाल्नु भयो फुल यो हाउसफुल छ अब आठ पन्ध्र बजेको सो पनि हाउसफुल छ हामी आज धेरैवटा गोपीकृष्ण अष्टनारायण अनि त्यसपछि आएर यो के अरे गुण सिनेमा चारवटा हलमा हाउसफुल छ गोपीकृष्णमा छवटै हलमा हाउसफुल छ अरू यो मल्टिप्लेक्समा सबै 100% हाउसफुल छ यहाँ मात्रै होइन नेपाल अधिराज्यभरिको मल्टिप्लेक्स पनि हाउसफुल छ यही अपार भिड अरूभन्दा पनि हामी के जान्न यहाँ आएको भने हामीले बनाएको चिजहरू दर्शकहरूलाई चित्त बुझ्यो कि बुझेन त्यति बुझ्नको लागि व्यापार बढाउनुको लागि भन्दा पनि उहाँहरू सन्तुष्टि सकि छैन भनेर बुझ्नको लागि हामी आफै यति बेला छौँ हामी उपस्थित भएको छौँ सर्वाधिक तपाईँलाई यो फिल्म कस्तो लागिरहेको छ एकदमै रमाइलो एकदमै इन्जोएबल छ मुभी चाहिँ ल एभ्रीवनले इन्जोय गर्छन् ल यसमा अब कमेडी पनि त्यतिकै राखेको छ होइन लभ पनि छ टेन्सन पनि त्यतिकै छ यी तिनवटाको सम्मिश्रण छ मन्दा हृदयको छुट्टै किसिमको रोल छ दीपक र उसको दिपा र प्रियङ्काको छुट्टै छ शिवरी पौडेल मेरो राजारामको छुट्टै छ रमेश चन्द झारत हाम्रो बस दिदीको छुट्टै छ त्यही कारणले एउटा सम्मिश्र एउटा परिवार बढी आएको देखिरहनु भएको छ तपाईँहरूले यहाँले परिवारलाई इङ्गित गरेर बनाएको हो हामी सक्सेस भयो कि भएन भनेर रिसर्च गर्न आएको हामी 100% ह्याप्पी छौँ धन्यवाद पुरै क्यामेरा घुमाउनु फिल्म एकदम रमाइलो छ हेरुन्जेलसम्म साह्रै रमाइलो लाग्यो सबैजनाले राम्रो पर्फर्मेन्स गरेको छ प्रदीपले एकदमै राम्रो गर्यो यत्रो आर्ट सुपरस्टारहरूलाई यसरी बाँधेर राख्नु भनेको ठुलो कुरा हो हँसाउँछ हँसाउँछ धेरै ठाउँमा हाँसेकै धेरै छ 90% हँसाउने नै छ हाँस्यो नि हामी नै धन्यवाद दाइ हजुर एकदम तपाईँलाई फर्स्ट टाइम भेट्यो भने खुसी लाग्यो अनि मुभी हेर्ने बेला Thank you.
मेरो नातिनी ल बस पल मेरो छोरी है ल नमस्कार नमस्कार ल बस न जाऊ खै भाइ बहिनी अलिकति ए बहिनी खै अब खै पल पल ल है उताबाट जान्छ गाडीवाला